आजको यस भिडियोमा बायो इन्जिनियरिङ के हो र यसका टेक्निक्सहरू के हुन् यसको बारेमा कम्प्लिटली डिटेलमा थाहा पाउनुहुनेछ। र त्यसै गरी बायो इन्जिनियरिङ र रक इन्जिनियरिङ रिलेटेडको क्वेसनहरू तपाईँहरूलाई चाहिन्छ भने डिस्क्रिप्सनमा मेरो आफ्नो पर्सनल वेबसाइटको लिङ्क राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागेमा लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दा आगामी दिनमा हामीलाई अरू अरू भिडियो बनाउनलाई पनि मोटिभेट हुनेछ। बायो इन्जिनियरिङ भन्नाले लिभिङ प्लान्ट्सहरूलाई एक्लै अथवा सिभिल इन्जिनियरिङ स्ट्रक्चरसँग कम्बाइन गरेर अथवा नन लिभिङ मटेरियलहरूको प्रयोग गरेर स्लोप इनस्टेबिलिटीलाई रिड्युस गर्ने र इरोजनलाई कन्ट्रोल गर्ने एउटा प्रविधि हो। जहाँ लिभिङ प्लान्ट्स भन्नाले लोकली अभाइलेबल हुने घाँस, बुट्यान र रुखहरू पर्दछन्। त्यसै गरी नन लिभिङ मटेरियल अन्तर्गत काठका टुक्राहरू, मेटालिक स्ट्रिप र जियोसिन्थेटिक प्रोडक्टहरू पर्दछन्। अब सिभिल इन्जिनियरिङ स्ट्रक्चरको कुरा गर्नुपर्दा तपाईँहरूलाई यो यसको बारेमा धेरै जानकारी नै छ, जस्तै रिटेनिङ वालहरू, प्लम वालहरू, ग्याबिङ वालहरू। बायो इन्जिनियरिङ टेक्निक्स अन्तर्गत काभ्रेको चौरी देउराली गाउँपालिकामा गरिएको बायो इन्जिनियरिङ टेक्निक्सहरूको बारेमा अब तपाईँलाई यो कम्प्लिट भिडियोमा प्रस्तुत गर्दैछौँ। बायो इन्जिनियरिङका विभिन्न प्रविधिहरूमध्ये जुटको जाली, तीन प्रकारका घाँस रोपण र कुलेसोलाई सतही भूस्खलन बहाव नियन्त्रणको लागि उपयुक्त मानिन्छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि पहिलो विधि हो बिरुवा सहितको जुट जाली। जुटको जाली अर्थात् जुट नेटिङ प्रविधिमा जुटको डोरी प्रयोग गरिन्छ। 45-60 डिग्रीसम्म भिरालो जमिन भएको ठाउँको पहिरो नियन्त्रणको लागि यो प्रविधि उपयुक्त हुन्छ। यसको लागि माटो सम्याएर करिब 50-100 सेन्टिमिटरको दूरीमा बाँसका किलाहरू गाडिन्छन्। किलाहरू जमिनको सतहबाट करिब 8 सेन्टिमिटर अग्लो हुनुपर्छ। त्यसपछि बाँसको किल्ला बाहिर तह बनाएर दृश्यमा देखाइए जसरी जुटको जाली बनाएर बुन्नुपर्छ। यसरी जाली बुन्दा करिब 5 इन्चको वर्गाकार कोठा भएको जाली बुन्ने गरिन्छ। बाँसको किल्लाको सहायताबाट पुरै जमिनलाई जालीले ढाकिन्छ। जाली तयार भएपछि मात्र यहाँ घाँस रोपिन्छ। घाँस रोप्दा ठाउँ हेरी ठाडो, तेर्सो र कन्तुर गरी तीन तरिकाबाट रोप्न सकिन्छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि दोस्रो बायो इन्जिनियरिङ प्रविधि भनेको तीन प्रकारको घाँस रोपण विधि हो। यस विधिको प्रयोग गर्दा ढुङ्गा, गेग्र्यान र अनावश्यक झारपातहरू हटाएर जमिनलाई सम्याइन्छ। घाँस रोप्ने बेलामा माथिबाट तलतिर सर्दै रोप्नुपर्छ। बाबियो, कुश, खर जस्ता घाँसका बिरुवाहरू यसरी लाइन मिलाएर रोपिन्छ। घाँस रोप्दा ठाउँ हेरी ठाडो, तेर्सो र कन्तुर गरी तीन तरिकाबाट रोप्न सकिन्छ। सतही भूस्खलन बहाव नियन्त्रणको लागि दोस्रो विधि हो विभिन्न थरीका घाँस रोपण। पछि आवश्यकता अनुसार मल, माटो र पानीको प्रयोग गरी बिरुवाको स्याहार गर्न भुल्नु हुँदैन। सतही भूस्खलन बहाव नियन्त्रणको लागि तेस्रो विधि हो कुलेसो। त्यसै गरी सतही भूस्खलन बहाव नियन्त्रणको लागि तेस्रो प्रविधि हो कुलेसो प्रविधि। यो प्रविधिमा करिब 30 सेन्टिमिटर गहिराई, 50 सेन्टिमिटर चौडाई र 5 मिटर लम्बाइको खाल्डो खनिन्छ। 5-8 बिरुवाको हाँगाहरू मिलाएर मुठा बनाइन्छ। यी मुठाहरूलाई 50-50 सेन्टिमिटरको दूरीमा डोरीले बाँधेर कुलेसोमा राखिन्छ। कुलेसोमा राखिएका बिरुवाका मुठाहरूलाई 3-4 सेन्टिमिटर जति माटोले पुरिन्छ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि भूजैविक इन्जिनियरिङ विधिहरू लाइभ चेक ड्याम, वाटलिङ, तेर्सो बाँसको चेक ड्यामलाई गल्छी नियन्त्रणको लागि उपयुक्त भूजैविक इन्जिनियरिङ प्रविधि मानिन्छ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि पहिलो विधि हो तेर्सो हाँगे चेक बाँध। यो लाइभ चेक ड्याम अर्थात् तेर्सो हाँगे छेकबार विधि हो। यस विधिमा बाँसलाई सार्ने उद्देश्यले आख्ला सहितको बाँसलाई करिब 5 फिट लम्बाइमा काटिन्छ। यहाँ देखाइए जस्तै जमिनमा करिब 3 फिटको दूरीमा
2.5 फिट जति गाडिन्छ। यसरी गाडिएका बाँसको बीचमा आँख्ला नभाचिने गरी बाँसकै भाटाहरू मिलाएर बुनिन्छ। यो छेकबारमा बाँस सरिसकेपछि त्यसले भूक्षय नियन्त्रणमा सघाउ पुर्याउँछ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि दोस्रो विधि हो वाटलिङ। यो बाँसको भाटासहितको बाँसे छेकबार अर्थात् वाटलिङ विधि हो। यो विधिमा करिब 5 फिट लामा बाँसका खम्बाहरू बनाइन्छ। यस्ता बाँसका खम्बाहरूलाई जमिनमा 1-1.5 मिटरको दूरीमा लहर मिलाएर गाडिन्छ। त्यसै गरी करिब 5-6 मिटर लामा बाँसका भाटाहरू पनि बनाइन्छ। यसरी गाडिएका बाँसका खम्बाहरूको बीचमा बाँसका भाटाहरूको बाहिरी भाग देखिने गरी बुनेर छेकबार बनाइन्छ। यस्ता छेकबारले ढुङ्गा तथा बगेर आउने गेग्र्यानलाई नियन्त्रण गरी पहिरोजन्य जोखिम न्यूनीकरणमा टेवा पुर्याउँछ। गल्छी बन्ने प्रक्रिया रोकथामका लागि तेस्रो विधि हो तेर्सो बाँसको छेकबाँध। यो बाँसलाई ठाडो पारेर राखिने तेर्सो बाँसको चेक ड्याम विधि हो। यो विधिमा बाँसलाई करिब 5 फिटको लम्बाइमा काटिन्छ। काटिएका बाँसहरूलाई जमिनमा 2-3 फिटसम्म गाडिन्छ। सतही पहिरो रोकथामका लागि भूजैविक इन्जिनियरिङ विधिहरू। यो छेकबार विधिले पानी परेको बेला माटोलाई बग्नबाट रोक्छ। बायो इन्जिनियरिङ प्रविधिहरू जस्तै तहगत हाँगा रोप्ने हाँगे छेकबार, ठाडो हाँगे छेकबार, बोट बिरुवासहितको तारजाली टेवा पर्खाल, बोट बिरुवासहितको सुक्खा ढुङ्गाको गारो र बाँसको क्रिप पर्खाल लगायतका विधिहरू सतही पहिरो रोकथामका लागि उपयुक्त मानिन्छन्। सतही पहिरो रोकथामका लागि पहिलो विधि हो ब्रस लेयरिङ तथा तहगत हाँगे छेकबार। यो तहगत हाँगा रोप्ने अर्थात् ब्रस लेयरिङ विधि हो। यो विधि प्रयोग गर्नको लागि सुरुमा जमिनलाई सम्याइन्छ। प्राय गरी स्थानीय रूपमा पाइने सिमली, दतिवन, नेमतेल जस्ता बिरुवाका हाँगाहरू 50-100 सेन्टिमिटर लम्बाइमा छड्के बनाएर काटिन्छ र 2-2 इन्चको फरकमा रोपिन्छ। यसरी रोप्दा बिरुवाको 1/3 भाग जमिनभन्दा बाहिर पर्ने गरी रोप्नुपर्दछ। सतही पहिरो रोकथामका लागि दोस्रो विधि हो प्यालिसेड तथा ठाडो हाँगे छेकबार। प्यालिसेड बोट बिरुवाका हाँगाहरू गाडेर पानीको बहाव कम गर्नको लागि उपयुक्त बायो इन्जिनियरिङ प्रविधि हो। सतही पहिरो रोकथामका लागि तेस्रो विधि हो बोट बिरुवासहितको तारजाली टेवा पर्खाल। बिरुवासहितको तारजाली टेवा पर्खाल यो प्रविधिलाई सिभिल इन्जिनियरिङ र बायो इन्जिनियरिङ दुवैको उपयोग गरेर पहिरो नियन्त्रण गर्ने प्रविधिको रूपमा पनि लिन सकिन्छ। यसमा पहिरो गएको र पहिरोको जोखिम रहेको स्थानको तल्लो भागमा तार जालीसहितको ढुङ्गे पर्खाल लगाइन्छ र त्यसको माथिल्लो भागमा जमिन सम्याई भूक्षय नियन्त्रण गर्ने प्रकृतिका विभिन्न बिरुवाहरू रोपिन्छ। सतही पहिरो रोकथामका लागि चौथो विधि हो बोट बिरुवासहितको सुक्खा ढुङ्गे टेवा पर्खाल तथा गारो। बोट बिरुवासहितको ढुङ्गे टेवा पर्खाल अर्थात् ड्राई स्टोन विथ भेजिटेसन पनि गल्छी नियन्त्रणको लागि उपयुक्त बायो इन्जिनियरिङ प्रविधि हो। यो प्रविधिमा सुक्खा ढुङ्गाको पर्खाल लगाइन्छ। दृश्यमा देखाए जस्तै पर्खाललाई थप मजबुत बनाउन पर्खालभन्दा माथि रहेको खाली भागमा उपयुक्त बोट बिरुवाहरू लगाइन्छ। सतही पहिरो रोकथामका लागि पाँचौं विधि हो बाँसको क्रिप पर्खाल। बायो इन्जिनियरिङ प्रविधि अन्तर्गत प्रयोगमा ल्याइएको अर्को प्रविधि हो बाँसको क्रिप पर्खाल। बाँसको क्रिप पर्खाल बनाउँदा सबैभन्दा पहिला जमिनलाई समथर बनाइन्छ। त्यसपछि बाँसको जोहो गर्नुपर्दछ। बाँसको जोहो गर्दा तेर्सो गरी राखिने बाँस करिब 6 मिटर अर्थात्
18 फिट लम्बाइको बनाउनु पर्दछ भने ठाडो र तेर्सो गरी जमिनभित्र गाड्ने बाँसहरू 5 फिट लम्बाइको बनाउनु पर्दछ। बाँसलाई ठाडो र तेर्सो रूपमा 3 फिट दूरी कायम गरेर जमिनभित्र करिब 3 फिट गाड्नु पर्दछ। जमिनभन्दा बाहिर निस्केको बाँससँगै 18 फिट लामा बाँसलाई दृश्यमा देखाइए जस्तै तेर्सो गरी बाँध्नु पर्दछ। त्यसपछि सिमली दतिवन जस्ता वनस्पतिका बिरुवाको टुप्पोतिरको भाग जमिन बाहिर पर्ने गरी जमिनमा सुताएर राख्नु पर्दछ र फेदतिरको भागलाई माटोले पुर्नुपर्छ। यही प्रक्रिया दोहोऱ्याएर 3 तहसम्म बाँस र बिरुवाहरू मिलाएर राख्ने र पुर्ने काम गर्नुपर्दछ। यो बाँसको क्रिब पर्खाल कम लागतमा बनाउन सकिनुको साथै बलियो, प्रभावकारी एवं दीर्घकालीन पनि हुन्छ।